पूरा जीवन मैले यो कुरामा विश्वास गरे कि जे हुन्छ राम्रोकै लागि हुन्छ। अहिलेसम्म हजुरहरूले बिरबल र अकबरको किस्साहरू त तन्नै सुन्नुभएको होला, तर योवाला चाहिँ साँच्चीकै नै रमाइलो छ है। नमस्ते सबैजनालाई, मेरो नाम कविता खत्री, तपाईँहरू सबैजनालाई मेरो च्यानलमा स्वागत छ। आशा गर्छु तपाईँहरू सबैजनालाई ठिक छ होला, यदि छैन भने पनि यो कथा सुनौँ है त। एकचोटि अकबरले सोचे कि उनी आफ्नो रानीको लागि आफै स्याउ काट्छु। अकबर राजा थिए, उनलाई स्याउ काट्न आउँदैन थियो। जब स्याउ काट्नु थाले झुक्किएर उनको औँला काटियो, रगत बग्न थाल्यो, चोट लागेको थियो। राजा यत्तिकै चिन्तित थिए। बिरबल पनि अकबरसँगै थिए। बिरबलले भने, नातिनुहोस् महाराज, जे हुन्छ राम्रोकै लागि हुन्छ। यो सुनेर राजालाई धेरै रिस उठ्यो अनि राजाले भने, अजिम मूर्ख मान्छे रहेछ, तिमीलाई आदर गर्न पनि आउँदैन। अनि यही कुरा सुनेर राजा अकबरले बिरबललाई कार कोठरीमा हाल्ने आदेश दिए। यति धेरै रिस उठ्यो राजालाई, बिरबलले भने, महाराज, हुन त म तपाईँको खास मान्छे हो, त्यही पनि तपाईँले मलाई कालकोठरीमा हालिदिन लाग्नु भएको छ। त्यही पनि म अझै यो कुरा विश्वास गर्छु कि जिन्दगीमा जे पनि हुन्छ राम्रोकै लागि हुन्छ। धेरै रिसाएका अकबरले बिरबललाई जेलमा हालेर केही दिनपछि जङ्गलमा गए शिकार गर्नको लागि। अनि जब जङ्गलमा पुगे त्यति बेला उनीसँग धेरै सिपाहीहरू पनि थिएनन्। अनि शिकारको पिछा गर्दा गर्दै राजा कतिखेर आफ्नै बाटो बिराए थाहा नै पाएनन्। उनलाई जङ्गलमा बस्ने मान्छेहरूले समाते। अकबरले सुनाए कि म राजा हुँ, तर त्यो जङ्गली मान्छेहरूले उनको कुरा पत्ताएनन् अनि भने, राजा होला तिमी, तर अब तिम्रो बलि चढ्दैछ। बलि दिनको लागि सबै तयारी गरियो अनि राजाले पनि सोचिसकेका थिए अब सबै सकियो, अब त मरिने भयो। अनि त्यति बेला नै जङ्गली मान्छेहरूमध्ये एकजनाको नजर उनको काटिएको औँलामा पर्यो र त्यो मान्छेले भन्यो, यसको त पहिलेदेखि बलि चढिसकेछ। त्यो देखेर जङ्गली मान्छेहरूले राजालाई छोडिदिए। राजा आफ्नो महलतिर फर्किँदै गर्दा उनलाई बिरबलले भनेको कुरामा विश्वास लाग्यो र याद आयो, जे नि हुन्छ राम्रैकै लागि हुन्छ। तर उनले सोचे, ल ठिक छ, मसँग त राम्रै भयो, तर बिरबललाई चाहिँ के राम्रो भयो त? मैले त उसलाई कालकोठरीमा हालिदिएको छु। त्यहाँबाट राजा अकबर बिरबललाई भेट्न गए अनि जङ्गलमा घटेको सबै कहानी बिरबललाई राम्रोसँग बुझाए। जङ्गल जाँदा मसँग यस्तो भयो, ल ठिक छ, तिमीलाई चाहिँ कसरी जे हुन्छ राम्रोकै लागि हुन्छ भयो। बिरबलले भने, महाराज, जहाँ तपाईँ जानुहुन्छ म तपाईँसँगै हुन्छु, हामी सधैँ सँगै हुन्थ्यौँ। जङ्गल गएको भए जङ्गली मान्छेहरूले तपाईँको बलि दिँदैनथे, किनकि तपाईँको औँलामा चोट लागेको छ, त कसको बलि दिन्थे? मेरो। तपाईँले त मलाई मर्नुबाट बचाउनु भयो महाराज, जे हुन्छ राम्रोकै लागि हुन्छ। तपाईँको जीवनमा पनि धेरै कुरा नराम्रो भएको होला, नराम्रो समय चलिरहेको होला, कति कुराहरू बिग्रेको होला, तर याद राख्नुहोस्, जे नि हुन्छ राम्रोकै लागि हुन्छ। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो र यो कहानी कस्तो लाग्यो? मन पर्यो भने लाइक गर्नुहोला अनि कस्तो लाग्यो भनेर चाहिँ कमेन्ट गर्नुहोला। म अर्कोपल्ट अझै सुधारेर बनाउने प्रयास गर्नेछु।